Hi. कति गहिरो छ? 8 फिट. 3 वर्ष है. राप्ती गाउँपालिका 4 नम्बर वडा कार्यालय त्यहाँको त्यसको सिधा चाहिँ सिधा तलपट्टि मेन हाइवेपट्टि चाहिँ रामबहादुरको घर छ. यतापट्टि यो चाहिँ मौरीघाट राप्ती गाउँपालिका वार्ड नम्बर 4 मौरीघाट. आज माइलो गाईको घरमा चाहिँ हामी पुरा बेलायती यहाँ कति प्रकारको हामीले खाइरहेको छौँ. दाल हरियो खोर्सानी आँपको अचार त्यसपछि बोकीको सब्जी त्यसपछि दही बात खाएर उयो गर्ने मिठो चिजहरू है मान्छे एउटा गुरुको हुन्छ कि मौसम लामो कम भयो
मलाई डर के होइन अब त्यहाँको ठुलो पोस्ट पड्काएरै आउनु पऱ्यो कि म पनि त्यही काम नगर्छु हाम्रो आशीर्वाद लागेको हिसाबले होइन अलिकति हाम्रो आशीर्वाद लाग्छ भने लाग्यो भने लाग्नु पनि सक्छ आशीर्वाद पनि हेरेर आशीर्वाद म चाहिँ सुविधा चाहिँ च्याउरै होला जस्तो चाहिँ ग्यारेन्टी दिइरहेको छु किनकि सानै अलिक उमेरमै अब कलदार भन्नु भने त यहाँको फोटो कर्मको तेल हो अब गर्दै जानेको हो के हुन त भविष्यको कुरा अब भन्नु सकिरहे समयले साथ दिनु पऱ्यो जिन्दगीले साथ छिटो चाँडो मान्छेले प्रयास गर्यो भन्नु हुन्छ मान्छेको एउटा हिम्मत हो हिम्मत चाहिँ कहिले हार्नु हुँदैन सबै चिजको मिल्यो भने मिल्यो सबै चिजको साथ दिनु पऱ्यो हाम्रो बेड फेरि धेरै कति 9-10 सालको 9-10 सालको ब्याङमा चाहिँ हामी 10-12-13 सालको बाटै भयो अँ त्यस्तै हुँदैन 12-13 साल त्यस्तो ब्याङमा हामी चाहिँ बेड भयो पहिला सँगसँगै पढेको हिँडेको सँगै घर भएको गाँस दाउरा सँगै गरेको अब ठुलो भएपछि त खै को कता समय नमिल्ने मौका नमिल्ने त्यसले गर्दा कोही कता कोही कता छटा छोट छ क्या तपाईँहरू पनि छुट्टी आउनु भएको म पनि छुट्टी आएको सँगै सँगै मिलेर चाहिँ यसरी बसेर खाने दिन आज लेखेको रहेछ हाम्रो अझै मान्छे एकदम हुनुपर्छ अझै यो त चिज पुगेन दाजुभाइ यहाँले चाहिँ कुनै बेला हुन्छ यहाँले चाहिँ अब नमानेर म पनि केही चुपचापै बसिरहेको ड्रिङ्क गर्ने होइन यो चाहिँ बेलुकीको टाइममा मात्र हो खास पिउने कुरा पिउने कुरा अब लाइफमा अब बेलुकै पिउनु पर्छ भने फेरि सधैँ बेलुका पिउनु थाल्यो बेलुका पछि बेलुका पछि फेरि भोलि दिउँसो हुन्छ अनि पर्सि फेरि बिहान हुन्छ त्यसपछि सिक्यो सकेसम्म पिउँदैन पिउँदैन राम्रो हो टाढै बस्ने बाप्टी पुल 800 खा मिटर दि 865 पोइन्ट यो चाहिँ राप्ती नदी पुल 865 यहाँ हिँडेर चाहिँ कति टाइम लाग्दो रहेछ 8 मिटर तपाईँहरूले हेर्नु होला यहाँ अगाडि पर हाम्रो हलदार साहब जाँदै हुनुहुन्छ कति टाइम लाग्दो रहेछ तपाईँहरूले टाइम हेर्नु होला 23 सेकेन्ड हुँदैछ अलिक छिट्टै देखियो होइन 42 है खाएर हेर 42 सेकेन्ड छिट्टै भइरहेको छ राति
यो चाहिँ राप्ती नदी इन्जोय द राप्ती रिभर्स ब्रिज राप्ती पुल राप्ती नदीको पुल लामो 865.42 मिटर हो कि 42 मिटरको लामो पुल पार गर्न सफल भयो भयो मुस्किलले यो चाहिँ कुल पानी हाउ कजति हो आम खरगज मासा हेरी मोरा कहिले पनि सुक्दैन अरे नजा के ठाक यार से उजी कुल पानीमा हामी प्रकाश अनि बुढा मगर दिल बहादुर बुढा मगर यता चाहिँ हाम्रो हलदार साहब बुढा यतापट्टि म त्यो मन्दिरभित्र मात्र हो क्या सिर्नु
हुन के हुन यो कति गहिरो छ दाइ कति गहिरो छ 8 फिट ए यो कहिले सुक्दैन है यो पानी कुल पानी कति भयो हजुरले ढुङ्गा चलाउनु भएको हो 3 वर्ष है कुल पानीमा ढुङ्गा चलाउनु भएको 3 वर्ष भयो छेछेज लागि हुन्छ नि सर ओहो यो त हल्लिन रहेछ सर Жанни Чил, конечно. Конечно. Там нельзя, вот так, ай, здесь не харло, здесь. Yeah.
Red balls. Thank you.
Arkadaş. के छ बाबु यो अर्कै हो किचन नानी किचन हाई सन्चै सन्चै नानी बुढा मगर डिल च्यानलमा बुढा मगर डिल सब्सक्राइब गरिदिनु है नानी Yeah.